नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। क्रिश्चियनलाई मान्दिन भन्नु, संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्नेहरू देशद्रोही हुन्। देशद्रोहीहरूलाई हतकडी लगाएर जेलमा हाल्नुपर्छ। विश्वमा 85% मानिसहरूले धर्म मान्छन्। धर्म मान्ने मध्ये धेरै जनसङ्ख्या क्रिश्चियनहरूको छ। विश्वमा 30% भन्दा बढी जनसङ्ख्या क्रिश्चियनहरूको छ। संसारले क्रिश्चियन मान्ने अनि हामीले नमान्ने भन्ने हुन्छ र? धार्मिक दंगा, धार्मिक अतिवादलाई बढावा दिने गरी दिइएको यो अभिव्यक्ति संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको हो। मन्त्री किरातीको यो भनाइ हेरिए। क्रिश्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हतकडी लगाउने, जेलमा हालिदिने हो। सबैभन्दा ठुलो धार्मिक जनसङ्ख्या विश्वमा क्रिश्चियनकै छ। मन्त्री किरातीले हिजो उपत्यकाव्यापी संयुक्त बृहत क्रिसमस महोत्सवलाई काठमाडौँमा सम्बोधन गर्ने क्रममा विवादित भाषण गरेका छन्। उनले भाषणमा बोलेको मुख्य अंश के हुन् र तिनले नेपाली समाजलाई कसरी विभाजन गर्न सघाउ पुर्याउँछ र कसरी समाजको ठूलो हिस्सालाई चिड्याएर धार्मिक कट्टरता उब्जाउन भूमिका खेल्छ भन्ने कुरामा आज हामी खास चर्चा गर्दैछौँ। आजको यो प्रस्तुति केही संवेदनशील पनि छ। मन्त्री किरातीले क्रिश्चियनलाई मान्दिन भन्नु, संविधान मान्दिन भने सरह हुने र संविधान नमान्ने देशद्रोही हुने दाबी गरेका छन्। नेपालको संविधानले धर्मनिरपेक्षतालाई अंगीकार गरेको छ। यहाँका नागरिक कुनै धर्म मान्न नमान्न स्वतन्त्र छन्। राज्यको नजरमा सबै धर्म समान हुन्। शासकहरूले कुनै पनि धर्मको यसरी पक्षपोषण गर्न मिल्दैन। मन्त्री किरातीले खुला रूपमा क्रिश्चियन धर्मको पक्षपोषण गरेको सुनिन्छ। उहाँको यो अभिव्यक्ति संविधान विरोधी छ। संविधान विरोधीलाई देशद्रोही मान्नुपर्ने मन्त्री किरातीकै तर्क पालना गराउने हो भने पहिलो हतकडी यिनै मन्त्रीलाई लाग्नुपर्छ। मन्त्री भन्नुहुन्छ कि धर्म मान्ने मध्ये 30% क्रिश्चियन छन्। संसारले क्रिश्चियन मान्छ भने हामीले नमान्ने भन्ने हुन्छ र? किरातीको यो तर्क पनि भ्रमपूर्ण र सामान्य मान्छेहरू झुक्क्याउने प्रकृतिको छ। किनभने संसारले क्रिश्चियनिटीलाई मान्यो नै भने पनि हामी आफ्नो सनातनी धर्ममा रमाउन सक्छौँ। अरूले इसाई धर्म मान्छन् भन्दैमा हामीले पनि मान्नै पर्छ भन्ने छैन। संसारले गाईको मासु खान्छ, यसकारण नेपालीले पनि घर घरमा गाई काट्नुपर्छ भन्ने तर्क दिए चाहिँ मन्त्री किराती प्रस्तुत हुनुभयो। मन्त्री किरातीले खुरापाती बुद्धि लगाएर केही तथ्याङ्क विकिपिडियाबाट उठाएर प्रस्तुत गर्नुभयो। यसो गर्नुको उद्देश्य इसाई धर्म मान्नेहरूमा आफ्नो राजनीतिक स्वार्थ मिसाउनु जस्तो पनि देखिन्छ। दर्शकबिन, उहाँले प्रस्तुत गर्नुभएको तथ्याङ्क पनि एकाङ्की शैलीमा नियतवश भड्काउनलाई प्रोत्साहन गर्ने प्रकृतिका छन्। उहाँले विश्वमा 30% क्रिश्चियन रहेको तर्क पेश गरिरहँदा आफ्नै देशमा 81% हिन्दू रहेको र इसाईको जनसङ्ख्या 1.76% मात्रै रहेको कुरा चाहिँ भन्नै चाहनु भएन। विश्वमा सबैभन्दा बढी जनसङ्ख्याले क्रिश्चियन धर्म अपनाउने दाबी गरिरहँदा विश्वको सबैभन्दा बढी जनसङ्ख्या रहेको भारतमा क्रिश्चियनको सङ्ख्या जम्मा 2.3% र चीनमा 2% मात्रै रहेको तर्फ उहाँ बोल्नै चाहनु भएन। उहाँ आफ्नो थर किराती लेख्नु त हुन्छ, तर नेपालमा किरात, बुद्ध, बोन आदि धर्म मान्नेको सङ्ख्या सधैँ उति नै हुने, केहीको घट्ने तर इसाईको मात्रै बढ्ने चाहिँ किन भएको हो भन्ने प्रश्न गर्नै चाहनु भएन। मन्त्रीको पहिरन हेर्दा कोट प्यान्ट नै लगाउनु भएको छ। चेन्जेबल चस्मा पनि लगाएकै देखिन्छ। सफा चिरच्याट्ट परेको पनि देखिनुहुन्छ। तर बाहिरी आवरण ठिकठाक भए पनि भित्री ज्ञानको ज्योति चाहिँ उहाँको निभेको पाइयो। किनभने उहाँले पहिले इसाईहरूलाई नेपालमा बाँच्नै गाह्रो रहेको दुराशयपूर्ण अभिव्यक्ति दिनुभयो। नेपालमा हिन्दू राष्ट्र हुँदा पनि नेपालमा इसाईहरू थिए, उनीहरूको अस्तित्व स्वीकार गरिएको थियो। हिन्दू राष्ट्र हुँदै इसाईका केही खराब मानिसहरू हिन्दू वा अरू कुनै सनातनी धर्म खराब हो, असली देवता त प्रभु येशू हुनुहुन्छ भन्दै नेपालका सोझा सिधा मानिसहरूको धर्म परिवर्तन गराउँथे। यो क्रम अहिले पनि चलिरहेको छ। अरूको धर्म खराब भनेर आफ्नो धर्ममा आकर्षित गराउने कार्यहरू नेपालमा इसाई बाहेक अरू धर्मका मानिसहरूले गरेको देखिँदैन। यो तथ्यतर्फ संस्कृति मन्त्री प्रवेश नै गर्नु भएन। उहाँले सार्वजनिक खपतका लागि देशको ठूलो जनसङ्ख्यालाई चिड्याउने गरी मूर्ख भाषण गर्नुभयो। उहाँले मूलतः इसाईहरूको असली पार्टी माओवादी नयाँ युगको
नयाँ युगका जिसस क्राइस्ट प्रचण्ड हुने भनेर भाषण गर्नुभयो। मन्त्री किरातीले भोटका लागि खुलेआम धार्मिक आस्थामाथि चलखेल गर्नुभयो। आफू किचडमा डुबिसकेपछि राप्रपालाई धर्मको राजनीति गरेर समाज बाँड्न मिल्दैन भनेर उपदेश दिन मिल्छ र? मन्त्री भन्ने पदले शासक भन्ने पनि जनाउँछ। नेपाल धर्मनिरपेक्ष भएपछि शासकले कुनै पनि धर्मको बढाइ चढाइ गर्ने, अर्को धर्मको निन्दा गर्ने कार्यहरू गर्नु हुँदैन। मन्त्री किराती स्वयं पनि इसाई धर्म अंगीकार गर्नुहुन्छ भने पनि उहाँलाई छुट छ, तर यो धर्म उहाँले आफ्नो निजी मामिलाका रूपमा पालना गर्नुपर्छ। मन्त्री किराती फेरि अगाडि बढेर भन्नुहुन्छ, जिसस क्राइस्ट विद्रोही नेता पनि हुनुहुन्थ्यो। त्यो देशको राज्यको शासन नमान्दा उहाँलाई मृत्युदण्ड दिइएको हो। मैले मात्र होइन, प्रधानमन्त्री प्रचण्डले पनि उहाँलाई सम्मान गर्नुहुन्छ। यो बेला जिसस क्राइस्ट भएको भए प्रचण्ड जस्तै हुनुहुन्थ्यो। प्रचण्ड र क्राइस्ट उस्तै उस्तै लाग्छ। आज प्रचण्ड यहाँ आउनु भएको भए क्राइस्ट आएको जस्तै आवाज हुन्थ्यो। मन्त्री किरातीको यो कुरा पनि सुनिहालौँ। यो बेला जिसस क्राइस्ट भएको भए प्रचण्ड जस्तै हुन्थ्यो। र उहाँहरूमा चाहिँ म बराबर जस्तै देख्छु। र उहाँ आएको भए त आज क्राइस्ट आए जस्तै हुन्थ्यो। मन्त्रीजीले क्राइस्टले आफ्नो देशको शासन मान्नु भएन अनि उहाँलाई झुन्ड्याइयो भन्नुभएको छ। तर के 2000 वर्ष अघि जिससलाई किन झुन्ड्याइयो भन्ने विषयमा पास्टरले चाहिँ प्रवचन दिन आवश्यक छ? सर्वहाराका नेताहरूले लाखौं पर्ने घडी तिनका नातिनीहरूले 4 लाखको ब्याग कसरी कुन आम्दानीले भिड्छन् भन्ने वर्तमान कुरा त हामीलाई थाहा छैन भने 2000 वर्ष अघिको कुराको व्याख्या जरुरी छ। जिससलाई प्रचण्डले सम्मान गर्नुहुन्छ, उहाँ आउनु भएको भए जिसस आए जस्तै हुन्थ्यो भनेर मन्त्री किरातीले भन्नु त भयो, तर यो कुरा कसरी पत्याउने? प्रचण्ड आफै गेरु वस्त्र धारी भइसक्नु भएको छ। एउटा हातले त्रिशूल, अर्को हातले क्रस समाउने कुराले त दैचिउरे जस्तो पनि देखिएला। त्यसमाथि कम्युनिस्टको त कुनै धर्म पनि हुँदैन। उनीहरूले धर्मलाई अफिम नै ठान्छन्। मञ्च अगाडि जुन धर्म सम्प्रदायका मानिसहरू छन् उनीहरूलाई नै खुसी पार्ने गरी शासकले बोल्नु चाहिँ हुँदैन। यसो गर्दा देशमा अर्को धर्म मान्ने ठुलो समूह रुष्ट हुन्छ। उनीहरूमा कट्टरताको भावना पैदा हुन सक्छ। नेपाल हिन्दू राष्ट्र हुँदा भन्दा निरपेक्ष बनाएपछि अहिले केही हिन्दू बढी आक्रामक बनेका छन्। मन्त्री किरातीको भाषणले 4-5 लाख इसाई खुसी त होलान्, तर ठुलो समूहलाई यसले रुष्ट बनाउँछ। अब एक भद्र प्रश्न, माओवादीहरूलाई नेपाली समाज मिलेको बसेको देख्दा आखिर टेन्सन चाहिँ किन हुन्छ? आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आजको कार्यक्रममा पनि उपस्थित भएका छौँ र खास गरी नेपाली सेनाले जिम्मा लिएको काठमाडौँ तराई द्रुतमार्ग निर्माणमा भएको ढिलासुस्ती बारेको एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। फास्ट ट्र्याकको भौतिक प्रगति 6 वर्षमा 28% मात्रै देखिएको छ। यस्तो ढिलासुस्तीलाई लिएर सांसदहरूले समेत चरम असन्तुष्टि प्रकट गरेका छन्। यो समग्र विषय आजको कार्यक्रममा देखाउनेछौँ। र यस्तै क्रिस्चियन धर्म नमान्नेलाई जेल हाल्ने धम्की दिएपछि पर्यटन मन्त्रीको पद यति बेला धरापमा परेको छ। यो विषय आजको कार्यक्रममा समावेश गर्नेछौँ। मन्त्रीको विवादित अभिव्यक्तिपछि चौतर्फी आलोचना भइरहेको छ र उनको राजीनामा समेत माग भइरहेको छ। र यस्तै कैलालीको गौरीफन्टा नाकामा प्रहरी हवलदारमाथि भारतीय नागरिकले हातपात गरेको विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यो विषयको थप तथ्य आजको कार्यक्रममा बुझ्ने प्रयास पनि हुनेछ र रुसी सेनामा ज्यान गुमाएका नेपालीहरूका विषयमा पनि एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। हालसम्म 7 नेपालीले ज्यान गुमाइसकेका छन् र त्यहाँ रहेका अन्य नेपालीहरूको अवस्था के छ, उनीहरूको परिवारको अवस्था के छ, यसबारे पनि हामी जानकारी दिने प्रयास आजको कार्यक्रम मार्फत गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँग प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 724 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित सेगमेन्ट ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाका लागि राप्रपाले बृहत आन्दोलन गर्ने घोषणा गरेको छ। राप्रपाको यस्तो घोषणा जनताले पत्याइदेलान्, पत्याउँछन् भन्नेले तालीमा र पत्याउँदैनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जस अनुसार 65%ले
तालीमा र 35%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् रापरपाको यस्तो घोषणा जनताले पत्याउँछन् भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकले मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। वर्तमान सरकारले राम्रा कामहरूबाट ऐतिहासिक रेकर्ड कायम गरेर सफलता प्राप्त गरेको दावी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको छ। प्रधानमन्त्रीको यस्तो दावी बीच सरकारको आलोचना हुनु दुर्भाग्यपूर्ण हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय फास्ट ट्र्याक निर्माण पूरा भएपछि काठमाडौँ उपत्यकाबाट तराईसम्म पुग्न 1.5 घण्टामै सम्भव हुन्छ। अहिलेको 4-5 घण्टाको दूरी 1.5 घण्टामा छुटिँदा यसले नेपालको अर्थतन्त्रलाई नै सकारात्मक प्रभाव पनि पार्नेछ। तर यो फास्ट ट्र्याक बन्ने चाहिँ कहिले होला त? 81 सालमा निर्माण पूरा हुने भनिएको थियो, अब 83 सालमा पनि पूरा नहुने छनक देखा परिसकेको छ। आशा गरिएको ठूला र गेम चेन्जर योजनामा सधैँ लापरवाही, षड्यन्त्र र कुटिल चालले देशकै भाग्य भविष्य प्रभावित हुँदै आएको छ। फास्ट ट्र्याकको काम सेनाले जिम्मा लिएको थियो। सेनापतिले हिजो भने 4वटा रुख काट्ने प्रक्रिया पूरा गर्दा 9 महिना लाग्छ भने तोकेको समयमा कसरी काम पूरा हुन्छ? सँगै अर्को कुरा पनि आयो कि भारतले विस्फोटक पदार्थ नदिएर अवरोध गर्यो। प्रधानमन्त्री पुष्पकमल दाहालको कर्म धर्म सबैले स्वदेशको भन्दा विदेशको भक्ति गरेको भनेर आलोचना हुन्छ। यति साह्रो भक्ति पनि गर्ने अनि विदेशको चान्चुन मामिला पनि सुल्झाउन नसक्ने हो भने यो भक्ति केका लागि त? यो रिपोर्ट हेर्नुहोस्। 4वटा रुख काट्न प्रधानमन्त्री र रक्षा मन्त्रीलाई भेटेको, तर 9 महिनासम्म पनि ती 4वटा रुख काट्न नसकिएको दुखेसो प्रधान सेनापति परशुराम शर्माले गरेका छन्। नाम फास्ट ट्र्याक भए पनि निर्माणको गति सुस्त भएपछि बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा प्रधान सेनापति सांसदहरूका प्रश्नले घेरिए। जवाफमा प्रधान सेनापति शर्माले 4वटा रुख काट्नै 9 महिना लाग्ने अवस्था भएकाले निर्माणमा ढिलासुस्ती भएको र यसको दोष सरकारले नै लिनुपर्ने आशयमा जवाफ दिए। 9 महिना लाग्छ 4 रुख काट्न। मैले प्रधानमन्त्रीलाई र रक्षामन्त्रीलाई देखाएको रुख काट्न अहिले पनि काटेको छैन। 9 महिना हुन्छ वैशाखमा देखाएको रुख त्यो पोर्टलको अगाडि। दिस इज द प्रब्लम। खोइ त फास्ट ट्र्याकमा नियम दिन सक्नु भयो? काम चाहिँ नि फास्ट ट्र्याकमा गर्नुहोस्। नियम कानुन चाहिँ उही पुरानो छ। 2017 सालको नियम सुधा देखाउनुहुन्छ। 74 सालमा सरकारले दूरमार्ग निर्माणको जिम्मेवारी नेपाली सेनालाई दिएको थियो। 76 सालमा डीपीआर तयार भएपछि निर्माणको काम अघि बढेको थियो। दूरमार्ग निर्माणलाई नेपाली सेनाले विभिन्न टुक्रामा विभाजन गरेर खुला प्रतिस्पर्धाबाट अन्य निर्माण कम्पनीहरूलाई जिम्मा दिएको छ। यो मार्गमा केही सुरुङ धेरै पुलहरू पनि निर्माण गर्नुपर्ने भएकाले सुरुङको मुखमा पर्ने 4वटा रुख काट्ने अनुमतिका लागि प्रक्रिया अघि बढाउँदा 9 महिना लागेको सन्दर्भ सेनापति शर्माले राखेका थिए। रुख काट्ने अनुमतिका लागि तल्लो तहदेखि प्रस्ताव मन्त्री परिषदसम्म पुग्नुपर्ने अनि मन्त्री परिषदले स्वीकृत गरेपछि काट्ने प्रक्रियामा फेरि उति नै समय लाग्ने भएपछि रुख काट्न बढी मुस्किल हुने गरेको बताइन्छ। यही दिन अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ऐन संशोधन गरेर भए पनि रुख काट्न सहज हुने गरी छिटो सरितो प्रबन्ध मिलाइने बताएका थिए। ठुल्ठुला परियोजनाको कुरा गरेँ मैले। हिजो चाहिँ ठुलो कुरो गरिएको छ क्या, र 1 हप्ताभित्र सुकुम्बासी समस्या हल गर्नको लागि ऐन संशोधन गर्ने निर्णय गरिएको छ। वनले गर्दा विकास सबै रोकिने स्थिति बनेको छ। वन ऐन कतिपय 2029 सालका ऐनहरू छन्। वातावरण ऐन 2076 बमोजिम फास्ट ट्र्याकको वातावरणीय प्रभाव मूल्याङ्कन EIA भइसकेको छ, तर पूरक EIA को प्रक्रियामा बढी समय खर्च भएका कारण निर्माणले गति नलिएको जिकिर सेनापतिको छ। दिएको बजेट यही कारणले खर्च गर्न नसकेको अरू मान्यज्यूहरूले भनेको। हामीलाई नेपाल सरकारले यथेष्ट बजेट दिएको छ, तर पैसा छ भन्दैमा जेपाई गर्न भएन नि त। यो कुरा पनि बुझ्नु पर्यो। जमिन पाएको छैन, रुट चाहिँ पाएको छैन, त्यसै लगेर पैसा खनाउनु त भएन। नेपालको विकासमा भारतको भूमिका सधैँ विवादास्पद। विस्फोटक पदार्थकै कारण फास्ट ट्र्याक 6 महिना प्रभावित। भारतले अप्रिल 13, 2022 मा विस्फोटक पदार्थ निर्यातमा प्रतिबन्ध लगाएको थियो। भारतले नेपालको विकास योजनाहरूका लागि आयात गरिएका विस्फोटक अन्य मुलुकले सञ्चालन गर्ने विकास परियोजनामा प्रयोग भएको भन्ने बहानामा नेपाली सेनालाई समेत विस्फोटक आयात गर्ने अनुमति नदिएर हैरान पारेको थियो। अहिले सेनाले विस्फोटक पदार्थकै कारण पनि दूरमार्गको काम 6 महिना प्रभावित भएको बताएको छ। काठमाडौँ उपत्यकालाई तराईसँग जोड्ने राष्ट्रिय गौरवको योजना भारतको बनावटी वाहनाका कारण अवरोध हुँदा पनि नेपालको सरकारले भने समयमै अवरोध फुकाउने ठोस पहल गरेको देखिँदैन। अहिले प्रधान सेनापति शर्माले पनि विस्फोटक पदार्थ आयातमा भएको अवरोधले समस्या भएको उल्लेख गरे। बुधबार समितिको बैठकमा सांसद रघुजी पन्तले सेना आफैले विस्फोटक पदार्थ उत्पादन गर्ने हुँदा पनि भारतले ल्याउन दिएन भन्ने कुरा कसरी आपसमा मेल खान्छ भन्ने प्रश्न पनि गरेका थिए। जब बाटो बनाउनु पनि हामी चाहिँ छिमेकी राष्ट्रहरूबाट बारुद आएन,
विस्फोटक पदार्थ आएर भनेर बस्नुपर्ने यो अवस्थालाई तोड्नको लागि हाम्रो सैनिक नेतृत्वले हाम्रो सेनाको नेतृत्वले कति प्रयत्न गर्यो। 7 महिना स्वीकृति नपाउने र हामी त्यही स्वीकृतिको लागि भनेर एउटा फाइल चेपेर हाम्रो सेनाको अफिसर वनको महानिर्देशकको कार्यालयमा दौडिरहने, निर्णय नहुने, यस्तो खालको हुँदा हामी के हेरेर बसिरहेछौँ? यस्तो कुरा त्यो निकायले गरेन भने माथिल्लो निकायतिर हामी जान सक्छौँ कि सक्दैनौँ? नेपालमा विस्फोटक सामग्री आयात गर्ने कम्पनीलाई भारतीय दूतावासले नो अब्जेक्सन सर्टिफिकेट उपलब्ध गराउन आनाकानी गरिरहेको छ। तत्काल सुरुङ मार्ग निर्माणको लागि करिब 2000 टन विस्फोटकको खाँचो छ, तर भारतबाट विस्फोटक पदार्थ आपूर्ति नहुँदा फास्ट ट्र्याक निर्माणमा ढिलाइ भइरहेको छ। नाम फास्ट ट्र्याक निर्माण कछुवाको चालमा संशोधित मितिमा पनि निर्माण सम्पन्न हुन गाह्रो। करिब 72 किलोमिटर लामो फास्ट ट्र्याकलाई फास्ट ट्र्याकमै निर्माण गर्न सरकारले 2081 सालसम्म सम्पन्न गरिसक्न 2074 वैशाखमा नेपाली सेनालाई यो कामको जिम्मेवारी दिएको थियो, तर 6.5 वर्षमा जम्मा 28.56% मात्रै निर्माण सम्पन्न भएको छ। सेनासँगको सुरुको सम्झौता अनुसार 2081 मङ्सिरसम्म निर्माण सक्नुपर्ने हो। 2081 सम्म काम नसकिने भएपछि 2083 चैत मसान्तसम्मका लागि म्याद थपिएको छ। 6.5 वर्षमा 30% काम हुन नसकेको र अब बाँकी 2.5 वर्षमा 70% निर्माण सम्पन्न गर्नुपर्ने चुनौती देखिएको छ। बुधबारको बैठकमा कछुवा गतिमा निर्माण भइरहेको भन्दै सांसदहरूले प्रश्न उठाएका छन्। सम्बन्धित निर्माण व्यवसायीबाट असुल गर्नुपर्ने बेला औल्याएकै थियो, यो कुरा त सार्वजनिक भएको छ। तर 60औं प्रतिवेदनमा पनि यस वर्षको उक्त रकम व्यवसायीबाट असुल नभएको र पेस्की समेत फर्चुट नभएकोले स्थिति यथावत रहेको त्यहाँ उल्लेख गरिएको छ। निर्माणको समय लम्बिएसँगै फास्ट ट्र्याकको लागत पनि बढ्ने देखिन्छ। 28.56% भौतिक प्रगतिका लागि मात्रै 52 अर्ब 86 करोड रुपियाँ खर्च भइसकेको छ। दर्शकहरू, यस सम्बन्धमा हामीले थप कुराकानी गर्नका लागि खास गरी नेकपा एमालेका उपमहासचिव तथा प्रतिनिधि सभा सांसद पृथ्वी सुब्बा गुरुङलाई टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। उहाँसँग हामीले समय पनि लिएका थियौँ, तर उहाँको अहिले मोबाइल उठेको छैन। मलाई जानकारी प्राप्त भएअनुसार निरन्तर रूपमा हाम्रो टिमले सम्पर्क गरिरहेको छ, तर उहाँले फोन उठाउनु भएको छैन। उहाँ राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य समेत हुनुहुन्छ। उहाँ सदस्य रहनुभएको यो समितिमा यसबारे व्यापक छलफल भएपछि हामीले यसबारेमा उहाँसँग कुराकानी गर्न खोजेका थियौँ, तर उहाँको फोन उठेको छैन। खैर, उहाँको फोन उठ्यो भने हामी कार्यक्रममा अवधिभर प्रयास पक्कै पनि गर्नेछौँ, यसबारे थप संवाद गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। इसाई धर्म नमान्नेलाई हत्कडी लगाउनु पर्ने अभिव्यक्ति दिने संस्कृति मन्त्री सुदन किराती विवादमा मुछेका छन्। उनले आजका दिनमा जिसस क्राइस्ट भइदिएको भए उहाँ प्रचण्ड जस्तै हुनुहुन्थ्यो पनि भनेका छन्। किरातीले आफूले जिससलाई धेरै सम्मान गर्ने, प्रधानमन्त्रीले पनि धेरै सम्मान गर्ने र प्रधानमन्त्री प्रचण्ड जिसस क्राइस्ट जस्तै पनि हो भन्नुभयो। हिजोको कार्यक्रममा प्रचण्ड पुग्नु भएको भए जिसस क्राइस्ट आए जस्तै हुन्थ्यो भन्ने अभिव्यक्ति पनि मन्त्री किरातीको छ। विगतदेखि विवादित क्रियाकलाप गर्दै आउनुभएका किरातीको पछिल्लो अभिव्यक्तिले नेपालका गैर क्रिस्चियनहरू रुष्ट भएका छन्। मूलतः हिन्दू धर्मसँग जोडिएर क्रियाकलाप गर्नेहरू बढी आक्रोशित भएका छन्। सामाजिक सञ्जाल त मन्त्री किराती विरुद्ध खर्लप्पै उत्रिएको छ। केही दल र नेताले सामाजिक द्वेष फैलाउन खोज्ने किरातीलाई तत्काल बर्खास्त गर्न माग पनि गरेका छन्। जवाफमा मन्त्रीले भनेका छन्, म त सबैको अभिभावक हो, सबैलाई सम्मान गर्छु। यो रिपोर्ट हेर्नुहोस्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले इसाई धर्म प्रचारकले चाहिँ प्रवचन दिने र इसाई धर्म नमान्नेहरूलाई हत्कडी लगाएर जेल हाल्नुपर्ने अभिव्यक्ति दिएपछि नेपालका गैर इसाईहरू आन्दोलित भएका छन्। धर्मनिरपेक्षता अँगालेको मुलुकका संस्कृति मन्त्री किरातीले संसारले इसाई धर्म मानेको अवस्थामा हामीले नमान्ने हुन्छ र भन्दै कुनै धर्म विशेषको पक्षधरता झल्किने गरी अभिव्यक्ति दिएका थिए। क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हत्कडी लगाउने जेलमा हालिदिने हो। मन्त्री किरातीले नेपालको धार्मिक सद्भाव भड्किने गरी उत्ताउलो अभिव्यक्ति दिएको भन्दै उनलाई पदमा बहाल गरिरहँदा समाजमा थप क्षति पुग्ने भन्दै उनको राजीनामा माग गरिएको छ। कतिपयले उनलाई इसाई मिसनरीबाट सञ्चालित व्यक्ति भएको आरोप पनि लगाएका छन्। हाम्रो मौलिकता, धर्म संस्कृति परम्परा जुन 123 थरी 125 थरी जुन परम्परा छ त्यसलाई नाश गर्नलाई क्रिस्चियनहरू लागिरहेछ। नेपालको पालवाला मन्त्री गएर क्रिस्चियनलाई नै उचालेर हैन तिमीहरूलाई नस्वीकार्नु भने चाहिँ एकदम अपराधै हो भनेर बोल्छ भने त अपराध होइन।
नेपालको संविधानको प्रावधान र मर्म विपरीत अभिव्यक्ति दिएपछि किराँतीलाई तत्कालै बर्खास्त गर्न केही राजनैतिक दलहरूले पनि माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बिहिबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत मन्त्री किराँतीले पदमा रहने नैतिकता गुमाएको टिप्पणी गरेका छन्। सभापति लामिछानेले लेखेका छन्, संस्कृति मन्त्री सुदन किराँतीको पछिल्लो अभिव्यक्ति सामाजिक सद्भाव र सहिष्णुता खलबल्याउने प्रकृतिको उत्तेजक गैर जिम्मेवार पदीय गरिमा विपरीत कुरा अत्यन्तै खेदजनक छ। यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिने र साम्प्रदायिक विद्वेष फैलाउने व्यक्ति संस्कृति मन्त्री जस्तो जिम्मेवार पदमा कसरी बस्न मिल्छ? प्रधानमन्त्रीज्यू गम्भीर ध्यानाकर्षण होस्। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले किराँतीलाई लक्षित गर्दै भित्र गुदी नभएका तर भाषण कला भएका नेताहरू समाजका लागि घातक हुन्छन् भन्दै कटाक्ष गरेका छन्। मिश्रले सामाजिक सञ्जाल ट्विटरमा 7 बुँदा मार्फत किराँतीको आलोचना गरेका छन्। राप्रपाकै प्रवक्ता तथा सांसद ज्ञानेन्द्र साईले सुदन किराँतीको राजीनामा मागेका छन्। उनले पशुपति क्षेत्र विकास कोषमा गैर धार्मिक मान्छेको नियुक्ति बन्द गर्न आग्रह पनि गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापा, हिन्दवादी संगठन शिवसेना नेपाल, हिन्दवादी अभियन्ताहरूले पनि मन्त्री किराँतीको अभिव्यक्ति संविधान विरोधी र धार्मिक सद्भाव भड्काउने प्रकृतिको रहेको दाबी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित क्रिसमस फेस्टिभलमा अतिथिका रूपमा पुगेका मन्त्री किराँतीले ईसाई धर्मको प्रचार गरेका थिए भने केही प्रसङ्गमा अन्य धर्मको निन्दा पनि गरेका थिए। क्रिसमसको सम्मुखमा आयोजित कार्यक्रममा ईसाई धर्मका प्रेरणता जीसस क्राइस्टको आराधना गर्दै धर्म विशेषमा मन्त्रीले किन राजनीति प्रवेश गराए भन्ने कुराको कारण खुलेको छैन। मन्त्री किराँतीले यसको सठिक जवाब पनि दिएका छैनन्। विवादपछि किराँतीले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया दिएका छन्। उनले लेखेका छन्, बहसका लागि सबैलाई धन्यवाद। संविधानलाई पालना गर्दै भातृत्व र सहिष्णुता कायम गरौँ, अतिवादलाई परास्त गर्दै राष्ट्रिय एकता कायम गरौँ भन्ने मेरो जोड हो। भन्नलाई त मलाई पशुपतिनाथ सफा गर्दा हिन्दू भने, बौद्ध दर्शनको उकालत गर्दा बुद्धिस्ट भने, मुस्लिमको कार्यक्रममा जाँदा मुस्लिम भने, क्रिस्चियनको कार्यक्रममा जाँदा क्रिस्चियन भने। फेरि पनि भन्छु, अहिले म सबैको अभिभावक हुँ, सबैको अस्तित्वको सम्मान गर्छु र सबैले गर्यौँ। अन्त्यमा अर्काको अस्तित्वलाई स्वीकार गर्नु भनेको आफ्नो अस्तित्व सम्मानित हुनु हो। दर्शक महानुभावहरू, मन्त्री किराँती आफ्नै विवादित अभिव्यक्तिको यति बेला चपेटामा परेका छन्। उनको राजीनामा समेत माग गरिएको छ। सामाजिक सञ्जालमा उहाँको आक्रोश, उहाँ विरुद्ध आक्रोश पोखिएको छ र केही ठाउँमा उहाँ विरुद्ध प्रदर्शन पनि भइरहेका छन्। र यस सम्बन्धमा हामीले मन्त्री किराँतीज्यूसँग पनि कुराकानी गर्ने प्रयास गरेका हौँ, तर दिनभर उहाँको मोबाइल व्यस्त बतायो। सोही कारण उहाँसँग पनि सम्पर्क स्थापित हुन सकेन। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। विशेष रिपोर्टहरू बाँकी छन्, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। ब्रेक अघि हामीले दुईवटा रिपोर्ट प्रस्तुत गऱ्यौँ। त्यस सन्दर्भमा कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा यति बेला जोडेका छौँ नेकपा एमालेका उपमहासचिव तथा प्रतिनिधि सभा सांसद पृथ्वी सुब्बा गुरुङलाई। माननीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब मैले केही बेर अघि पनि जानकारी गराएँ, ब्रेक अघि हामीले दुईवटा विषय रिपोर्ट प्रस्तुत गऱ्यौँ। ती दुईटै विषयमा आज तपाईँसँग हामी कुराकानी गर्न चाहन्छौँ। खास गरी अब पहिलो सन्दर्भ म फास्ट ट्र्याकबाट सुरु गर्छु, किनभने तपाईँ राज्य व्यवस्था सुशासन समितिको सदस्य पनि हुनुहुन्छ र हिजो व्यापक रूपमा यस सम्बन्धमा छलफल पनि भएको छ समितिमा। अब यो फास्ट ट्र्याक समयमा पुरा हुँदैन, यस्तो हुन नसक्नुमा सरकार दोषी हो, झन्झटिला कानुन भए, 4वटा रुख काट्न 9 महिना लाग्यो भनेर सेनापतिले पनि भन्नुभयो। सेनाको यो बहाना हो कि अथवा वास्तविकता हो, के लाग्छ यहाँलाई? होइन, पहिलो कुरा त सरकारको अकर्मण्यता हो। हजुर, यो राष्ट्रिय गौरवको आयोजना हो नि। हजुर, फास्ट ट्र्याक भनेको राष्ट्रिय गौरवको आयोजना हो। राष्ट्रिय गौरवको आयोजनालाई कसरी चाहिँ तपाईँको निर्धारित समयभित्र सक्ने भन्ने कुरा सरकारको ध्यान हुनु पर्यो। हजुर, अर्थ मन्त्रालयको ध्यान जानु पर्यो। यथेष्ट बजेट छुट्याउनु पर्यो। अहिले धेरै ठाउँमा चाहिँ तपाईँको बजेटहरूको अभावले गर्दाखेरि काम भइरहेको छैन, पहिलो कुरा। हजुर, दोस्रो कुरा चाहिँ हरेक चाहिँ तपाईँको प्रोजेक्टको आफ्नो प्रोजेक्टको कार्यालय छ, त्यसमा चाहिँ जनशक्तिको व्यवस्थापन गरिरहेको छ। त्यो जनशक्तिले ठिक काम गरिरहेको छैन भन्ने कुरा चाहिँ तालुवाला मन्त्रालयले हेर्नुपर्छ पर्दैन। हजुर, त्यो पनि हेरेको देखिँदैन होइन। तेस्रो कुरा तपाईँले भन्नुभएको ठिकै होला कि कतिपय कुरामा हाम्रो चाहिँ यो ऐन कानुनहरू चाहिँ हाम्रो विकासलाई धेरै बाधक देखिन्छ कतिपय ठाउँहरूमा होइन। जस्तो यो वातावरणीय हिसाबले रुख हटानी गर्नुपर्ने कुरा, के गर्नुपर्ने, यो मन्त्रालय वन मन्त्रालय वन विभागले यति धेरै लफडा गर्छ। जब राष्ट्रिय गौरवको आयोजना भनेपछि त्यसलाई त हामी सहुलियतपूर्ण ढङ्गले हेरेर चाहिँ फास्ट ट्र्याकमा जानुपर्ने हो नि। त्यो पनि त्यसले पनि अल्झा राखेको देखिन्छ। त्यस कारणले यो चाहिँ सबै कुरा चाहिँ मिल्दै गएको के। ठिक छ, तर अब यो सरकारले यति बेला 1 वर्ष पुरा गरिसकेको अवस्थामा विकासलाई प्रभाव पार्ने अवरोधक कानुनहरू छन् भने संशोधन गर्न केले रोक्थ्यो त? 1 वर्षमा यो संशोधन गर्न सकिँदैन थियो त?
सरकारको मनले रोकेको, सरकारको गतिविधिले रोकेको, सरकारको चाहिँ तपाईँको अठोटले रोकेको, सरकारसँग कुनै अठोट छैन, कुनै नीति छैन, कुनै राम्रो चाहिँ काम गरौँ भन्ने कुनै चाहिँ भावना छैन। हजुर कसरी सरकार टिकाउने, झन्डा हल्लाउने, हिँड्ने, त्यति भाषण गर्ने, हिँड्ने, बत्ती बाल्ने, हिँड्ने मात्रै छ। अहिले चाहिँ सबै ठाउँको चाहिँ योजनाहरू चाहिँ अलपत्र छन् नि त, त्यहाँ मात्रै होइन नि। हजुर त्यस कारण पहिलो चाहिँ कमजोरी सरकारको हो। त्यस भएर सरकारले अब कुनै कानुनले चाहिँ अवरोध गरिरहेको भने कानुन चाहिँ संशोधन गर्न सकिन्छ, त्यो काम चाहिँ सरकारले गर्नु पर्यो। कतिपय संसदबाट पास गराउनु पर्ने कानुन होला, कतिपय चाहिँ कार्यविधिको कुराहरू होलान्। कार्यविधिको कुराहरू त मन्त्रालयले गर्न सकिहाल्दैन कतिपय कुराहरू। हजुर त यस्तो रूपमा चाहिँ कसरी यो कार्य प्रोजेक्टहरूलाई चाहिँ चाँडै सक्ने भन्ने कुरा सरकारको कुनै ध्यान गएको देखिँदैन। त म उदाहरण एउटा मात्रै के भन्छु भने 1 खर्ब 61 अर्ब लगभग चाहिँ 56 करोड चाहिँ बजेट भएको ठाउँमा हाम्रो के हुन्छ, गत वर्ष कति खर्च भयो? जम्मा 26 अर्ब खर्च भयो। 81 अर्ब चाहिँ बजेट भएको ठाउँमा जम्मा 6 अर्ब खर्च हुन्छ। खर्च किन भएको छैन? एकातिर चाहिँ तपाईँको ठेकेदारहरू चाहिँ भागेर हिँडिरहेको छ, त्यो ठेकेदारलाई ल्याउने चाहिँ काम चाहिँ त्यो मन्त्रालयले किन गर्दैन, मन्त्रीले किन गर्दैन, त्यो विभागले किन गर्दैन? किन छाडा छोडेको? मिलोमत सेटिङमा हो कि कमिसनको सेटिङमा चाहिँ छोड्यो भने त्यो पनि चाहिँ तपाईँको फेरि सम्बन्धित निकायको ध्यान आकर्षण हुनु पर्यो, मन्त्रालयको प्रधानमन्त्री कार्यालयको ध्यान आकर्षण हुनु पर्यो। अब माननीयज्यू खास गरी भारतले विस्फोटक पदार्थ दिएन अनि फास्ट ट्र्याक 6 महिना धकेलियो भन्ने दाबी पनि सेनाले गरेको छ। अब प्रधानमन्त्री प्रचण्डले आफूलाई भारतको सबैभन्दा विश्वासिलो मित्र चाहिँ गर्नुहुन्छ, उहाँ त्यसै गरी प्रस्तुत हुनुहुन्छ, भारतीय चासोका सबै काम फटाफट पनि गर्नुहुन्छ, अनि जब विस्फोटक पदार्थ ल्याउन पनि यत्रो महाभारत हुन्छ र भने यो कुराको तथ्य के हो, के लाग्छ? महाभारत चाहिँ मैले अहिले भने के हजुर यो सरकारको अठोट नभएपछि यो चाहिँ यो बाटो चाहिँ हाम्रो निर्धारित समयमा बनाउनु पर्छ, यो मेरो चाहिँ दायित्व भन्ने कुरा आफ्नो कर्तव्य नसम्झेपछि हजुर हुने कुरा यही हो नि। नत्र विस्फोटक पदार्थले हाम्रो राष्ट्रिय गौरवको आयोजनाहरू रोकिने कुरा चाहिँ हुन्छ र हुँदैन नि। हजुर प्लस मामुली कुरा हो त्यो व्यवस्थापन गर्ने कुरा त। यो त यो फास्ट ट्र्याकको कुरा मात्र होइन, खास गरी राष्ट्रिय महत्त्व राख्ने ठुला योजनामा सधैँ यो रहस्यमय अवरोध हुने गर्छ। म त्यसैमा जान्छु कि हजुर जस्तो हामीले महाकालीको झुलाघाटबाट मध्यपाटी पुसलाल लोकमार्ग केन्द्रित गरेर हजुर शिव भन्ज्याङसम्म अस्ति भर्खर चाहिँ हामीले सक्यौँ, यात्रा सक्यौँ होइन। हजुर म त मलाई के भन्न चाहन्छु भनेदेखि मध्यपाटी लोकमार्ग चाहिँ को यति बेहाल छ, कुनै ठाउँमा चाहिँ तपाईँको ट्र्याक मात्रै खोलेको छ, अहिलेसम्म चाहिँ तपाईँको ड्रेन पनि बनाएको छैन, नालासाला पनि बनाएको छैन। हजुर त्यो ठेकदार कहाँ गयो थाहा छैन। कुनै ठाउँमा चाहिँ तपाईँको के अरे बाटो भत्किसक्यो, बिग्रिसक्यो, बाढीले लैसक्यो, त्यो ठाउँमा मर्मत पनि सम्भावना पनि छैन, मर्मत समार पनि छैन। बनिसकेको पाटमा नयाँ पाटो चाहिँ चाँडै सक्नुपर्छ भने चाहिँ तपाईँको त्यहाँ कुनै काम गरिरहेको पनि देखिँदैन, केही पनि छैन। त्यस कारण सरकार छैन भन्दाखेरि झन्डा लागेको सरकार छ, मन्त्रीहरू छन्, तर यो चाहिँ विकास निर्माणको कामहरू चाहिँ मध्यपाटी लोकमार्ग राष्ट्रिय गौरवको आयोजना हो, फास्ट्याग राष्ट्रिय गौरवको आयोजना हो, मरिन कोष के अरे सुनकोशी डाइभर्सन राष्ट्रिय गौरवको आयोजना हो, धेरी बबाई डाइभर्सन हामी सबै हेरेर आयौँ नि हामीले। सबै ठाउँको चाहिँ काम ठप्प छ, बेहाल छ, बजेटको अभाव छ, कर्मचारीको चाहिँ त्यो व्यवस्थापन हुन सकेको छैन। कर्मचारी छैन भन्दाखेरि छ, तर छ भन्दाखेरि चाहिँ तपाईँको काम चाहिँ केही गरिराखेको चाहिँ देखिँदैन। किन त्यस्तो भयो भन्दाखेरि यो सबै काम चाहिँ सरकारको चाहिँ अयोग्यताले गर्दाखेरि भएको। अब हेर्नुहोस्, यति मात्र होइन, मेलम्चीको पानी अझै पनि आएको स्थिति छैन र सँगसँगै त्यो त मेलम्ची पनि त्यो राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोसीमा बिना कारण विलम्ब गरिएको छ, सबैको हालत त्यस्तै छ। हजुर यो फास्ट ट्र्याकमा पनि यस्तै खालको प्रक्रिया, अब यो किन हुन्छ? यो खासको यसको मूल कारण चाहिँ के हो भनिदिनुहोस् त। मूल कारण मैले भनिहालेँ नि। हजुर मूल कारण चाहिँ सरकारको चाहिँ कुनै अठोट छैन के, यो काम म गर्छु भन्ने कुरो सरकारसँग अठोट हुनु पर्यो। यो चाहिँ काम गर्यो भने हाम्रो चाहिँ नेपाललाई यति रोजगारी सृजना हुन्छ, गरिबी निवारण योगदान हुन्छ, विकासमा काम विषय योगदान हुन्छ भन्ने चाहिँ कुरा हुनु पर्यो। त्यस्तो कुनै भिजन नभएको, कुनै योजना नभएको, कुनै मोती नभएको, कुनै गति नभएको सरकारको काम भएको हुनाले सरकार भएको यो चाहिँ यस्तो चाहिँ परिस्थिति सृजना भयो भन्ने कुरो यहाँहरू सबैले बुझिदिनु पर्यो क्या। तर माननीयज्यू तपाईँ भन्नुहुन्छ सरकारले काम गर्ने अठोट देखाएन भनेर भन्नुहुन्छ, यतातिर सरकारले के भनिरहेको छ भने राम्रो काम गरेर ऐतिहासिक रेकर्डहरू वर्तमान सरकारले बनाएको छ, सरकार सफल पनि भइरहेको छ भन्ने किसिमको दाबी स्वयं प्रधानमन्त्रीले गरिरहनु भएको छ। तर सत्ता पक्षकै नेताहरूले सरकारले काण्ड मात्रै मचाएको छ भनेर आलोचना पनि गरिरहेको स्थिति पनि छ। यति बेला तपाईँहरूभन्दा बढी प्रतिपक्षी भएर त काङ्ग्रेसका केही सांसदहरू प्रस्तुत भइरहेका छन्, यो के भइरहेको छ भन्नुहोस् त।
सांसद काङ्ग्रेसको सांसदले कहाँ चाहिँ त्यस्तो कुरा बोल्यो मलाई थाहा छैन। हजुर, कहाँ त्यस्तो कुरो मैले बोल्नु थाहा छैन। त्यो सरकार चाहिँ उनीहरूले भोट हालेर बनेको सरकार हो। त्यो सरकारबाट फेरि त्यस्तो चाहिँ हो भने फिर्ता हुन सक्नुपर्छ। त्यो सरकारलाई चाहिँ तपाईँको चाहिँ चेन्ज गर्न चाहिँ तयार हुनुपर्छ। त्यो प्रधानमन्त्रीलाई फेर्न उनीहरू तयार हुनुपर्छ। बेकारको जनतालाई किन चाहिँ भुलैमा पार्ने, हामीले बोलेका छौँ भन्ने कुरो किन पार्ने? त्यो उनीहरूको चाहिँ पार्टीले चाहिँ सबै उनीहरूको पार्टीको कारणले सिर्जना भएको। उनीहरूले चाहिँ तपाईँ अघिल्लो सरकारलाई चाहिँ गिराएर यो सरकार नबनाएको भए के यस्तो अभिगत हुन्थ्यो र? हुँदैन थियो होला नि त। यस्तो अभिगत त मुलुकमा कहिले पनि भएन बहुदल आएपछि। र अहिले यो यही कुरा भइरहेको छ। ठिक छ, अब म अन्तिममा अर्को प्रसङ्गमा तपाईँलाई प्रश्न गरिहाल्छु, किनभने यो तातो विषय छ र यसले एकदमै ठुलो चर्चा पनि पाइरहेको स्थिति छ। संस्कृति मन्त्री सुदन किरातीले इसाई धर्म मान्दिनँ भन्नेलाई चाहिँ जेल हाल्नुपर्छ भनेर भन्नुभएको छ। तपाईँले पनि सुन्नुभयो होला। यसमा एमालेको खासै प्रतिक्रिया सुन्न पाइएन। तपाईँहरूले किरातीको भनाइमा समर्थन जनाउनु भएको हो कि अथवा के हो त? होइन, यस्ता घिसेपिटे केटाकेटी कुरामा हामीले चाहिँ चासो राखेर कोही जरुरी छैन। कसरी केटाकेटी हुन्छ? मन्त्रीले के भन्छ थाहै छैन। हजुर, मन्त्री जस्तो व्यक्तिले यो किसिमको अभिव्यक्ति दिनुभएको छ भने यो केटाकेटी हुन्छ? एउटा ओजनदार कुरा गर्ने गर्दैन। हजुर, मुलुकलाई प्रभाव पार्ने कुराकानी गर्दैन। के भन्दाखेरि चाहिँ तपाईँको लोकप्रियता हासिल हुन्छ। मन्त्रीहरू भने सेलिब्रिटीहरू भए चाहिँ सबै। हजुर, सेलिब्रिटीले गर्ने कामहरू त्यही हो। के कुरा भन्दाखेरि तरङ्ग आउँछ त्यो कुरा हो होइन? हजुर, त्यस्तो चाहिँ भनाइहरूप्रति पछि लागेर के साथै लाग्छ? हामी त्यसलाई पनि के अरे मौतै दिएको छैनौँ। तर कतिपय दलका नेताहरूले उहाँको राजीनामा मागिरहनु भएको छ। मन्त्रीले चाहिँ यो किसिमको अभिव्यक्ति दिनु गलत हो, उहाँलाई तत्काल बर्खास्त गरिनुपर्छ भनेर भनिरहेको स्थिति छ। यसमा तपाईँहरूको धारणा के हो? जुन सरकारसँग चाहिँ नेतृत्व भन्ने कुरो चाहिँ नपनि छैन। हजुर, होइन, आचरण व्यवहार भन्ने कुरोको चाहिँ आपनी छैन भने त्यस्तोसँग चाहिँ के अपेक्षा लाग्छ? जस्तो थियो त्यस्तै काम गरे हो क्या। जस्तो चाहिँ के अरे सरकार बनाएर के काम भएको, यसमा आचार्य हामीले मानेकै छैनौँ। हस् माननीयज्यू, समय ठिक छ, यो त हुने कुरा थियो। हस् माननीयज्यू, समय र संवादका लागि धन्यवाद यहाँलाई। धन्यवाद, थ्याङ्क यू। दर्शक महानुभावहरू, ब्रेक अघि हामीले प्रस्तुत गरेका दुईवटा सन्दर्भमा रहेर उहाँसँग कुराकानी गऱ्यौँ, खास गरी फास्ट ट्र्याक र सुदन किरातीको अभिव्यक्तिको विषयमा। अब अर्को विषयतर्फ यति बेला यहाँको ध्यान आकर्षण गराइहाल्छु। सामाजिक सञ्जाल फेसबुकमा एकजना प्रहरी हवलदारमाथि भारतीय नागरिकहरूले हातपात गरेको भिडियो भाइरल भइरहेको छ। नेपाल प्रहरीको पोसाकमै रहेका ती हवलदारमाथि हातपात भइरहेको भिडियो कैलालीको गौरीफन्टा नाकाको भएको खुलिएको छ। भिडियोमा देखिएका प्रहरी हवलदार डोके बजार प्रहरी चौकीमा कार्यरत विष्णु भोल रहेको जनाइएको छ। 3 पुसमा भोल उपचारका लागि भारत गइरहेका भाइलाई गाडीसम्म पुर्याउन गौरीफन्टा नाकाको पारीपट्टि भारतीय भूमिमा प्रवेश गरेका थिए। सोही क्रममा उनीमाथि भारतीय नागरिकहरूले हातपात गरेको बुझिएको छ। पुर्ख्यौली घर अछाम भएका हाल कैलालीको टिकापुर बस्दै आएका भोलमाथि हातपात भएको घटना सार्वजनिक भएपछि उनलाई डोके बजारबाट इलाका प्रहरी कार्यालय त्रिभुवन बस्ती तानिएको छ। भोलमाथि हातपात गर्ने खास गरी यो समूहलाई कारबाहीको माग गर्दै भारतीय प्रहरीमा निवेदन दर्ता गरिएको समेत प्रहरीले जनाएको छ। र यस घटनाबारे थप हामी जानकारी लिन्छौँ। यो घटनाको तथ्य के हो, भिडियोमा हामीले देखाइ पनि रहेका छौँ। यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ सुदूरपश्चिम प्रदेशका प्रहरी वरिष्ठ उपरीक्षक तथा प्रवक्ता प्रज्वल महर्जनलाई। प्रवक्ताजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब यो गौरीफन्टा नाकामा प्रहरी हवलदारमाथि भएको ज्यादतीका सम्बन्धमा हामीले भर्खरै भिडियो पनि दर्शकहरूलाई देखायौँ। यो भिडियो भाइरल भइरहेको छ। यो भिडियोको तथ्य के हो, प्रहरीमाथि यस्तो किसिमको ज्यादती गर्ने को हुन्, यसबारे प्रष्ट रूपमा जानकारी गराइदिनुहोस् त। अब यो हाम्रै प्रहरी कर्मचारी काम विशेषले आफ्नो भाइलाई उता पुर्याउन जाँदाखेरिको अवस्थामा त्यहाँनिर अवैध व्यवहार भएको पाएका छौँ हामीले। र यो विषयमा हामीले भारतीय समकक्षीसँग पनि कुरा गरेर निवेदन तपाईँले भनि पनि सक्नुभयो, निवेदन दर्ता गरेर उहाँहरूले कानुनी रूपमा कानुन दायरामा ल्याउने चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। हामी यसको निरन्तर फलोअपमा पनि छौँ। यी व्यक्तिहरूको तस्कर नै हुन् कि समाचारमा आए जस्तै अथवा अरू कोही हुन्? अब मान्छे चाहिँ पहिचान भइसकेको छ। अब त्यो नाकामा यो अवैध गतिविधि अथवा अवैध ओसार पसार गर्ने मान्छेहरूसँग उहाँहरूले नियन्त्रण लिने क्रममा उहाँहरूसँग अब उहाँहरूको हिस्ट्री बसिरहेको हुन्छ। त्यसैको चाहिँ परिणाम चाहिँ निस्केको हो कि भन्ने खालको चाहिँ अब हामीलाई पनि आशंका छ। र यही विषयलाई अलिक बढी फोकस गरेर हामीले भारतीय समकक्षीसँग यसैलाई चाहिँ फोकस गरेर कुरा गरेका छौँ।
उहाँहरूले अब त्यसलाई नियन्त्रणमा लिएर अनि थप अनुसन्धान गर्ने कुरा भन्नुभएको छ। तर हामीलाई जानकारी प्राप्त भएअनुसार ती तस्करहरूसँग प्रहरी हवलदारले पैसा लिन खोजे तर उनीहरूले पैसा दिएनन् र मामला धक्कामुक्कीसम्म पुग्यो भनेर भनिएको छ। यस विषयको तथ्य के हो त? अब यो विषयमा अब यो भन्ने मान्छेलाई अलिक बढी जानकारी भयो थियो, तर हाम्रोमा त त्यो खालको आएको छैन। त्यो भन्ने मान्छेबाट ती कुराहरू पनि छन् भने चाहिँ हामी कहाँ आएर ती कुरा राखिदिनु भयो भने हामीलाई यो बारेमा पनि थप अनुसन्धान गर्न सहज हुने। तपाईँहरूले सोध्नुभयो होला नि उहाँ हवलदारलाई, के भन्नुहुन्छ उहाँले? होइन, उहाँले त मैले अघि भने नि त उहाँ भाइलाई पुर्याउन त्यो बोर्डरबाट अलिकति अगाडि त्यो बस पार्क छ, बस पार्कसम्म जाँदाको अवस्थामा हजुर अनि विगतमा त्यहाँ चाहिँ नियन्त्रणमा लिने क्रममा भएका रिसिभी साझेका मान्छेहरूले चाहिँ यो खालको गरेको भन्ने खालको। तर अब यसअघि पनि खास गरी तस्करको समूहले असै गोविन्द विक प्रहरी जवान रामबहादुर साउदको विभत्स रूपमा हत्या गरेका थिए। सुदूरपश्चिमका यी भारतीय नाकाहरूमा पटक पटक प्रहरीमाथि आक्रमण गर्ने खालको यो मनोबल तस्करहरूमा कसरी बढिरहेको छ, किन बढिरहेको छ प्रवक्ताज्यू? एउटा त अब यो नाकाहरू सबै अब खुल्ला छन् र अर्को अब कहिलेकाहीँ चाहिँ प्रहरीको सङ्ख्या न्यून हुने र तिनीहरूको अलिकति बढी भएको अवस्थामा यी खालका घटनाहरू चाहिँ हुन्छन्। हजुर। र अब यसको लागि हामी आफैले पनि सम्पूर्ण प्रहरीलाई चाहिँ त्यो खालको ब्रिफिङ गरेर आफ्नो सुरक्षा र कसरी आफू सुरक्षित हुने र काम पनि हामीले कानुनी रूपमा गर्नुपर्ने कार्यलाई पनि कसरी गर्ने, निराकरण गर्ने, त्यसलाई दुवै हुने खालको किसिमबाट चाहिँ हामीले त्यो खालको सुरक्षित हुने किसिमबाट काम गर्ने चाहिँ वातावरण चाहिँ मिलाएको। तर तस्कर मात्र होइन, प्रहरीमा पनि केही कैफियत छ भन्ने खालको दृष्टान्तहरू यसअघि पनि देखिएका छन्। खास गरी भारतीय सिमानाका तिकुनियाबाट टिकापुरतर्फ आउँदै गरेको अवस्थामा केही सुरक्षाकर्मीहरू लागु औषधसहित पक्राउ परेका थिए। धनगढी स्थित एक मोबाइल ग्यालरीबाट प्रहरीले नै मोबाइल चोरेको भिडियो पनि सार्वजनिक भएको थियो। यो अपराध नियन्त्रण गर्नुपर्ने प्रहरी आफै अपराधमा संलग्न भइरहेको छ भने आम नागरिकले प्रहरीमाथि कसरी विश्वास गर्ने होला? यो किनभने यो सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा यस किसिमका घटनाहरू, प्रहरी आफै अपराधमा मुछिएका घटनाहरू बढे नि त होइन? होइन, अब यो प्रहरी पनि यही आम जनताकैबाट आउने हो। हजुर। अब छिटफुट रूपमा कोही प्रहरी, किनकि झन्डै 80,000 सङ्ख्यामा भएको प्रहरीमा केही छिटफुट रूपमा भएको यसलाई घटनालाई लिएर हामीले यसलाई चाहिँ जनरलाइज चाहिँ गर्न मिल्दैन। यी खालका भएका कुराहरूलाई चाहिँ हामीले जानकारीमा आएपछि हाम्रो आन्तरिक अनुसन्धान गरेर तिनलाई चाहिँ कारबाहीको दायरामा ल्याएका छौँ र हामीले स्वच्छ प्रहरीकै हिसाबबाट काम गर्ने हिसाबबाट त्यो खालकै हामीले वातावरण चाहिँ मिलाइरहेका छौँ। हस् हस् प्रवक्ताज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, यो भिडियोको थप तथ्यबारे हामीले प्रहरीसँग जानकारी लिने प्रयास गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। दर्शकहरू, रुसी सेनामा भर्ती भएर ज्यान गुमाउने नेपालीको सङ्ख्या 7 पुगेको छ। ज्यान गुमाउनेमा इलामदेखि दार्चुलासम्मका युवा छन्। युद्धको सबैभन्दा बढी जोखिम हुने मोर्चामा 15 दिन राइफल चलाउन सिकाएर रुसले विदेशी नागरिकलाई युक्रेन विरुद्ध युद्ध गर्न पठाउँछ। युद्धको अगाडिको मोर्चामा जो हुन्छन् मारिने सम्भावना पनि उनीहरूकै हुन्छ। हालसम्म रुसी सेनाबाट युद्ध गर्दा कसले ज्यान गुमाए त? यो रिपोर्ट हेर्नुहोस्। रुसी सेनामा जाने नेपालीलाई 15 दिन हतियार चलाउन तालिम दिएर युद्धग्रस्त क्षेत्रमा खटाउन थालेपछि एकपछि अर्को नेपालीले ज्यान गुमाएको खबर आइरहेको छ। बुधबार परराष्ट्र मन्त्रालयले रुसी सेनामा कार्यरत नेपाली मध्ये थप एकजनाको मृत्यु भएको जनाएको छ। दार्चुलाका कुन्दन सिंह नागलको मृत्यु भएसँगै हालसम्म रुस र युक्रेन युद्धमा परि 7 नेपालीले ज्यान गुमाइसकेका छन्। कुन्दन सिंह नगाल, दार्चुलाको महाकारी नगरपालिका 2 का कुन्दन सिंह नगाले 14 वर्ष सशस्त्र प्रहरी बलमा काम गरे, तर प्रहरीमा राम्रो करियर नदेखेपछि 5 वर्ष अघि उनले संगठन छाडेका थिए। उचित पारिश्रमिक नपाइएकै कारण कुन्दन प्रहरीको जागिर छोड्ने निर्णयमा पुगेका थिए। त्यसपछि उनी दुबई हुँदै रुसी सेनामा भर्ती भएका थिए। कुन्दनले 7 नोभेम्बर अर्थात् कार्तिक 21 गते आफ्नो परिवारसँग आफू रेड जोनमा जान लागेको भन्दै कुराकानी गरेका थिए। परिवारका अनुसार कार्तिक 22 गते अर्थात् 8 नोभेम्बरमा कुन्दन युद्धमा घाइते भएको भन्ने खबर त्यहाँ कार्यरत उनका सहकर्मीले दिएका थिए। त्यसयता कुन्दन सम्पर्कविहीन रहेको, कुन्दनको मृत्यु भएको भन्दै बुधबार परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्यो। कुन्दनको मृत्युको खबरसँगै हाल कञ्चनपुरमा बस्ती आएको उनको परिवारमा वज्रपात परेको छ। आर्थिक स्रोतको कमीले गर्दा अलिकता त्यो हिसाबले गर्दा रसिया जानु परेको अवस्था थियो। अब दाइले भन्नुभएको थियो, हामीले पनि भनेको थियौँ नजानुहोस् दाइ। अब 81 त्यस्तो आउँदा सबै हामी चाहिँ अब स्तब्ध छौँ। सन्दीप थपलिया, गोर्खा।
नेपालमा ल्याब टेक्निसियन पढेका गोर्खाका सन्दीप थपरिया लामो समय जागिर नपाएपछि रुसी सेनामा भर्ना हुन रुस पुगेका थिए। रुस पुगेपछि सन्दीपले आफ्नी बहिनी शान्तालाई आफू सेनामा भर्ती भएको खबर सुनाएका थिए। महिनाको 75,000 रुबल अर्थात् नेपालको झण्डै 1 लाख रुपियाँ तलब दिने आश्वासनपछि सन्दीप रुसी सेनामा भर्ती भएका थिए। रुसी सेनामा अन्तिम पटक उनले परिवारलाई युद्धमा भएकाले पछि फोन गर्ने बताएका थिए, तर उनी बागमुटको युद्धमा मारिए र परिवारलाई पछि फोन गर्छु भनेका उनी कहिल्यै फोन नगर्ने गरी अस्ताए। रूपक कार्की कपिलवस्तु बाणगङ्गा नगरपालिका 1 मन्दिरेली टोल निवासी 24 वर्षीय रूपक कार्की वैदेशिक रोजगारी र अध्ययनका लागि भन्दै 2079 जेठ 25 गते काठमाडौँबाट रुसका लागि उडेका थिए। तर गत जुन अन्तिम साता युक्रेनी फौजको आक्रमणमा परि रूपकको मृत्यु भयो। आफन्तको सहयोग र घर जग्गा बन्दकी राखेर 10 लाख खर्चेर रूपकलाई रुस पठाएको परिवारले यस्तो विपद आउला भन्ने कहिल्यै सोचेको थिएन। परिवारको एक्लो छोरा युद्धले लगेपछि परिवार र छिमेक नै शोकमा डुबेको छ। देवान राई पोखरा कास्की रुसी सेनामा भर्ती भएको केही दिनमै ज्यान गुमाएका अर्का नेपाली हुन्। कास्की स्थित पोखरा नगरपालिकाका 26 वर्षीय देवान राई ऋण गरेर गत वर्ष कार्तिकमा अध्ययनका लागि भन्दै देवान रुस पुगेका थिए। तर धन कमाएर ल्याउँछु अनि भविष्य राम्रो हुन्छ भनेर परिवारले आश्वस्त गरेर रुस उडेका देवान कहिल्यै नफर्किने गरी अस्ताए। असोज 22 मा युक्रेन विरुद्ध लडाईँमा उनको ज्यान गयो। त्यसयता देवानको परिवार शोकमा डुबेको छ र 2.5 महिनादेखि देवानको सबको पर्खाइमा छ। प्रीतम कार्की स्याङ्जा पुतली बजार नगरपालिका 5 ठुलो सोराका 40 वर्षीय प्रीतम कार्कीले नेपाली सेनामा 17 वर्ष काम गरे। नेपाली सेनाबाट अवकाश दिएपछि उनी रोजगारीका लागि भन्दै अफगानिस्तान पुगे। 1 वर्ष अफगानिस्तानको बसाइपछि उनी नेपाल फर्किए र पासपोर्ट नवीकरण गरेर नेपाल फर्किएको 20 दिनपछि रुस उडिहाले। तर रुस पुगेर सेनामा भर्ती भएका उनले नोभेम्बर 15 मा तालिम स्थलमा हवाई आक्रमण हुँदा मृत्यु भयो। परिवारले भने उनको मृत्युको खबर नोभेम्बर 24 मा मात्रै पायो। घरमा बुबा आमा पत्नी र 2 छोरालाई छोडेर रुस उडेका प्रीतम कहिल्यै नफर्किने गरी अस्ताए। गंगाराज मोक्तान इलाम नगरपालिका वडा नम्बर 9 गोलाखर्कका गंगाराज मोक्तानले पनि रुस युक्रेन युद्धमा परि आफ्नो ज्यान गुमाए। धन कमाउने र परिवारलाई खुसी बनाउने लालसा बोकेर उनी रुस सेनामा भर्ती भएका थिए। कार्तिक 26 गते पत्नीसँगको कुराकानीमा गंगाराजले युद्धमा आफू एक साता गएर सकुशल फर्किएको र अहिले सीमाभन्दा टाढा आएको छु, केही दिन यही आराम गर्नेछु, त्यसपछि फेरि युद्धमा पठाउँछन् होला भन्ने खबर छोडेका थिए। तर त्यसपछि गंगाराज सम्पर्कबाट टाढिए। कार्तिक 3 अर्थात् भाइटिकाकै दिन उनले युद्धमा प्राण त्यागे। नेपाली सेनाको 7 वर्ष जागिर छोडेर सुरुमा दुबई गएका उनी परिवारले रोक्दा पनि त्यतैबाट रुसी सेनामा होमिएका थिए। राजकुमार रोका दोलखाको मेलुङ गाउँपालिका 6 स्थित सुनार पानीका राजकुमार रोकाले पनि रुस युक्रेन युद्धमा ज्यान गुमाए। रुसी सेनामा भर्ती भएको 2 महिनामा नै उनको मृत्यु भएको खबर परिवारले पाएको थियो। पूर्व प्रहरी समेत रहेका उनी नेपालमा व्यापार गरिरहँदा घाटा बेहोर्नु परेपछि उनी 7 लाख खर्चेर विदेशिएका थिए। तर आर्थिक अवस्था सुधार गर्ने सपना बोकेर रुस उडेका राजकुमारको सपना युद्ध मैदानमै विलीन हुन पुग्यो। रुसी सेनामा भर्ना भएका नेपालीहरूले ज्यान गुमाएका दुःखद खबर तारान्तर आइरहेको छ। कहिले कुन जिल्लाको युवाको ज्यान गएको खबर आउँछ, कहिले कुन जिल्लाको। तर जुन परिवारबाट नेपाली रुसी सेनामा भर्ना भएका छन् र उनीहरू हालसम्म सकुशल छन्, तिनको परिवारमा चाहिँ सबैभन्दा ठुलो पीडा छ। किनभने कुनै पनि बेला दुःखद खबर सुन्नुपर्ने हो कि भन्ने तनावले उनीहरूको निन्द्रा हराएको छ। यस्तो बैचेनी लिएर सम्झना थापा मगर हाम्रो कार्यालयसम्म आइपुगेकी छन्। सम्झनाका पति रुसी सेनामा भर्ती भएका छन्। उनको माग छ जसरी गए पनि अब फर्काउने पहल सरकारले गरिदियोस्। यो विशेष रिपोर्ट हेर्नुहोस्। कैलालीकी सम्झना थापा मगरका पति पनि अहिले रुसी सेनामा कार्यरत छन्। रुसी सेनामा भर्ती भएको 15 दिनसम्म निरन्तर सम्पर्कमा आउने गरेका पति तालिममा सहभागी भए यता मुस्किलले हप्ताको 1 दिन मात्रै सम्पर्कमा आउने गरेका छन्। आफूलाई युद्धमा लाने तयारी भइरहेको बताउँदै आफ्नो र बच्चाको ख्याल गर्नु भनेर पत्नीलाई सन्देश पठाएका छन्। पतिको यस्तो सन्देशपछि सम्झनाको मन निकै अत्तालिएको छ। उसैको सपोर्ट छैन, उहाँको लागि म छु, मेरो लागि उहाँ हुनुहुन्छ, मेरो लाइफमा मेरो बच्चा मेरो बुढा छ र उहाँको लाइफमा म र मेरो बच्चा हो। कोही पनि छैन हामीलाई सपोर्ट गर्ने, अब कसलाई भन्ने। त्यही भएर म आफै जताततै म आफै दौडिया छु। कति भन्न पनि ठाउँमा भनिसकेको छु। अब काहीँ केही विकल्पै छैन, जसले पनि त्यही भन्छ विकल्प नै छैन भनेर भन्छ। अनि एकदम धेरै गाह्रो भयो कि मलाई चाहिँ। बिहिबार न्युज 24 टेलिभिजनको कार्यालयमा आइपुगेकी सम्झनाले पछिल्लो समय रुसमा नेपालीहरूले ज्यान गुमाइरहेको खबरले झनै पीडा थपिएको बताएकी छिन्। उनका पतिले पनि आफूसँग अहिले 24 जना रहेको र सबैलाई युद्धमा लाने तयारी भइरहेको सन्देश पठाएका छन्। यो अडियो सुन्नुहोस्। अब यस्तै बुढी के गर्ने, 24 जना छ, हामी 24 जनाको सबैको मन अलग अलग छ क्या। कोही चाहिँ अब भिडियो बनाएर चाहिँ उसलाई चाहिँ टेलिभिजनलाई दिउँ भन्छ, कहिले भन्छ त्यत्रो पैसा खर्च गरेर चाहिँ नजाने, मऱ्यो भने मरिन्छ, बाँच्यो भने बाँचिन्छ भन्छ। पतिको उद्धारको गुहार माग्न परराष्ट्र मन्त्रालयदेखि कौन्सुलर विभागसम्म पुगेपछि कतैबाट केही उपाय नलागेको उनको भनाइ छ।
आफ्नो र बच्चाको भविष्य सुधार भन्दाखेरि एकदम नराम्रो चाहिँ त्यहाँ लाग्यो। डकुमेन्टहरू पनि पठाउनु भएको छ, यो चाहिँ तिमीले प्रिन्ट गरेर निकालेर राख, बाबु छ बाबुले आफ्नो केयर गर। अब मेरो अब के हुन्छ थाहा छैन, 100जना नेपाली गयो भने 3जना मात्रै फर्किने चान्सेस हुन्छ उहाँबाट भनेर भन्नुहुन्छ कि उहाँले। अब आफ्नो मान्छेले त्यो भन्दा त कति पीडा हुन्छ, त्यो त अब भन्न पनि ठाउँमा अब जहाँ त्यही भनिसक्यो, अब केही विकल्प नलागेर नै म यहाँसम्म आइपुगेँ हो। सम्झनाका पतिलाई वैदेशिक रोजगारका लागि भन्दै भिजी भिसामा दुबई पुर्याइएको थियो। त्यहाँ परलोन पारेर सेनामा भर्ती हुन रुस पुर्याइएको उनी बताउँछिन्। 20 मङ्सिरमा भिजी भिसामा नेपालीलाई रुसी सेनामा भर्ना हुन पछाउने गिरोहलाई पक्राउ गरी प्रहरीले सार्वजनिक नै गरेको थियो। भारत, दुबई, कतार, टर्की लगायत देशबाट नेपालीहरू रुस पुग्ने गरेको प्रहरी अनुसन्धानले देखाएको थियो। नेपालीहरू रुस पुगेपछि त्यहाँ रहेका नेपाली र रुसी एजेन्टले पासपोर्ट लगायतका कागजात र मोबाइल समेत कब्जा गरेर काउन्सिलिङ क्याम्पमा लाने गरेको 15 दिन हात हतियार चलाउने तालिम गराएर 6-7 घण्टाको हवाई मार्ग हुँदै हेलिकप्टर युद्ध क्षेत्रमा पुर्याउने गरेको प्रहरीको दाबी थियो। अहिले हामीले जुन प्रारम्भिक रूपमा जुन अनुसन्धान गरेर 12 जना व्यक्ति पक्राउ गर्न सफल भएका छौँ र त्यसको आधारमा पनि धेरै व्यक्तिहरू रसियाको विभिन्न सैनिक र अन्य पेसामा काम गर्ने सन्दर्भमा उहाँहरू चाहिँ रसिया गएको देखिन्छ। रुसी सेनामा कार्यरत 4 नेपाली युक्रेनको कब्जामा, रिहाइका लागि परराष्ट्र मन्त्रालयको अनुरोध। यसैबीच रुसी सेनामा कार्यरत 4 नेपालीलाई युक्रेनले बन्दी बनाएको छ। मन्त्रालयको विज्ञप्ति अनुसार बर्दियाको राजापुर गाउँपालिका 1 का विवेक खत्री, काभ्रेको मण्डन देवपुर नगरपालिका 6 का सिद्धार्थ ढकाल, मोरङको लेटाङ नगरपालिका 2 का विकास राई र रोल्पाको रुन्टीगढी गाउँपालिका 8 का प्रत्येक पुनलाई युक्रेनले बन्दी बनाएको छ। सरकारले युक्रेनमा बन्दी बनाइएका यी 4 नेपालीलाई फिर्ता पठाउन युक्रेनी सरकारलाई कूटनीतिक माध्यमबाट अनुरोध गरेको छ। यो विज्ञप्ति हेर्नुहोस्। त्यस्तै सरकारले नेपालका लागि रुसका राजदूत मार्फत रुसी सेनामा भर्ना भई निधन भएका नेपालीको शव यथाशीघ्र नेपाल पठाउन तथा घाइते र पीडितका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन पुनः अनुरोध समेत गरेको छ। अध्ययन र जागिर गर्न भन्दै रुस पुगेका सयौं नेपाली विद्यार्थी धमाधम रुसी सेनामा भर्ती भइरहेको बताइएको छ। तर विडम्बना कति नेपाली रुसी सेनामा भर्ती भएका छन् भने एकिन अभिलेख सरकारसँग छैन। दर्शक महानुभावहरू, परिवारमा यति बेला चिन्ता थपिएको छ। खास गरी रुसी सेनामा भर्ती हुनेलाई पर्याप्त तालिमको व्यवस्था छैन। 15 दिन हतियार चलाउने सामान्य तालिम दिएपछि सिधै युद्ध मैदानमा खटाइने गरिएको जानकारी प्राप्त भएको छ र त्यसमाथि युद्ध मैदानमा भने नेपालीलाई अग्रपन्थीमा खटाउने काम गरिएको छ, जसका कारण हाम्रा नेपाली दाजुभाइहरूले ज्यान गुमाइरहेका छन्। थाहा छैन अझै कति नेपालीले त्यहाँ ज्यान गुमाउनु पर्ने हो। आफ्ना नागरिक कति रुसी सेनामा भर्ना भए भन्ने यकिन तथ्याङ्क समेत राख्न नसक्ने सरकार भने लाचार बनेको छ, निरीह बनेको छ। सरकार आफ्ना नागरिकको लास गनेर बस्ने बाहेक अरू केही पनि गर्न सक्दैन। यस सम्बन्धमा हामीले परराष्ट्र मन्त्रालयका अधिकारीसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँहरूसँग पनि थप जानकारी केही नभएका हिसाबले के बोल्ने भन्ने विषयमा पनि उहाँहरूलाई अप्ठ्यारो परेको स्थिति छ। थप जानकारी अपडेट केही पनि छैन भन्ने किसिमको जानकारी पाएपछि यस विषयमा उहाँहरू बोल्न मान्नु भएको छैन। कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ, त्यस पछाडि हामी रिपोर्ट प्रस्तुत गर्नेछौँ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ? मेरो आवाजलाई सुन्दै हुनुहुन्छ यहाँहरूले? हजुर हजुर। कहाँबाट जोडिनु भयो? धेरैजना देखिरहेको छु मैले स्क्रिनमा। कहाँ हुनुहुन्छ तपाईँहरू? के का लागि तपाईँहरूले सम्पर्क गर्नुभयो? कुवेतबाट? हामी कुवेतबाट बोलिरहेको छौँ हजुर सर। अलिकति ठुलो स्वरमा बोल्नु होला, अलि अगाडि आएर बोल्नुहोस्। के का लागि तपाईँहरूले सम्पर्क गर्नुभयो? हामी चाहिँ नेपालको चाहिँ राज ग्रुप अफ कम्पनी नामक मेन पावरबाट कुवेतको तावसिल कम्पनीमा काम गर्न आएको। हजुर। नेपालको श्रम सम्झौता अनुसार चाहिँ दिनको 8 घण्टा काम गर्ने, मैले हप्तामा 6 दिन गर्ने, खाना बस्न मेडिकल सुविधा कम्पनीले दिने भनेर आएको। यहाँ कुवेत आए पछाडि चाहिँ कम्पनीले चाहिँ उसले छुट्टै आन्तरिक सम्झौता भनेर चाहिँ हामीले अनिवार्य 450 सिफ्ट कम्प्लिट गर्नुपर्ने भनेर अर्को सम्झौता गरायो सर। हजुर। हामीले काम गरेको यहाँनिर आज 40-45 दिन भयो। यो 450 सिफ्ट पुरा गर्न हामी असमर्थ भयौँ। यहाँनिर हामीलाई नेपाल भिसा गराइदिनको लागि पहल गरिदिनु पर्यो भनेर हजुरलाई सम्झेको। कुवेतको कुन सहरमा हुनुहुन्छ यति बेला? कतिजना हुनुहुन्छ तपाईँहरू? हामी 26 जना छौँ सर। 26 जना सँगै हुनुहुन्छ अहिले? अहिले हामी 12-13 जना सँगै छौँ, अरू साथीहरू ड्युटीतिर हुनुहुन्छ। हजुर। किनकि हामी सबैजनालाई चाहिँ एकै ठाउँमा भेला हुन पनि दिँदैन कम्पनीले। तपाईँहरू के कामका लागि जानुभएको थियो? अलि विस्तृतमा भन्नुहोस् त। तपाईँहरूलाई कति पैसा बुझाउनु भएको थियो तपाईँहरू त्यहाँ जानलाई? सबै डिटेलमा भन्नु त। हामी
हामी 2 देखि 2,50,000सम्म तिरेर आएका छौँ कुवेतमा डेलिभरी ड्राइभरको लागि आएका हौँ सर। अनि त्यहाँ तपाईँहरूलाई कामै दिएन कि अथवा केही समय काम दिएर फेरि रोकियो, के भयो? हामीलाई काम दिएको छ तर उनीहरूले चाहिँ काम गर्न नसक्ने चाहिँ सिचुएसन अवस्था सिर्जना गरेको छ सर। उसले भन्छ महिनामा 450 ट्रिप गर्नुपर्छ, 450 ट्रिप पुरा गरे पछाडि 120 केटी स्यालेरी प्राप्त हुन्छ। हजुर। 450 ट्रिप पुरा नगरेको खण्डमा चाहिँ प्रति ट्रिप 400 फिल्सका दरले चाहिँ पारिश्रमिक काटिन्छ, खानालाई सुविधा दिँदैन, मेडिकल सुविधा दिँदैन, 3 वर्ष काम गर्नुपर्छ भनेको छ सर कम्पनी। हस्, तपाईँहरूको यो समस्या प्रारम्भिक रूपमा हामीले बुझ्यौँ र यस सम्बन्धमा थप डिटेल हामीलाई पठाइदिनु होला। हाम्रो टिमले तपाईँहरूलाई सम्पर्क गर्नेछ र त्यस पछाडि तपाईँहरूको यो समस्या सम्बन्धित ठाउँसम्म पुर्याउने र त्यसको समाधान निकाल्ने प्रयास हाम्रो रहनेछ। अहिलेका लागि केही समय तपाईँहरू यो हाम्रो जवाफको प्रतीक्षा गर्नुहोला। हामी सम्बन्धित ठाउँमा यसको जवाफ लिएर त्यो जवाफ तपाईँहरूलाई हामी पठाउनेछौँ। अहिलेका लागि छुट्टिन्छौँ है त। हुन्छ सर, धन्यवाद। हजुरहरूबाट हामी सहयोगको अपेक्षा राख्छौँ। हस्, तपाईँहरूलाई पक्कै पनि हामी जवाफ यो दिनेछौँ। दर्शक महानुभावहरू सम्बन्धित ठाउँबाट जवाफ लिएर त्यो जवाफ उहाँहरूलाई दिने कोसिस हाम्रो रहनेछ। उहाँहरूको समस्या समाधान गराउनमा मध्यस्थकर्ताको भूमिका निर्वाह पक्कै पनि हामी गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660122424, एनसेल नम्बर 182015 72424मा 24 घण्टा तपाईँले सम्पर्क गर्नुहोला। तपाईँका कुनै पनि गुनासाहरू, तपाईँका कुनै पनि समस्याहरू सुन्नेछौँ र त्यसलाई सम्बन्धित निकायसम्म पुर्याएर त्यसको समाधान निकाल्ने प्रयास गर्नेछौँ निरन्तर रूपमा। कार्यक्रम सीधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट म वीरेन्द्र जैरो बिदा हुन्छु। नमस्कार।